नमस्कार, यो एभी न्यूज खबर को संकेत हो। तपाई अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। लोकप्रिय नभई यथार्थपरक बजेट ल्याउनु पर्ने सत्तारूढ सांसदहरूको भनाई, बजेटका सिद्धान्त र प्राथमिकता कर्मकाण्डी भएको विपक्षीको आरोप। क्षमता यदि कमजोर देखियो। नक्कली शरणार्थी प्रकरणको पारदर्शी अनुसन्धान गर्न सांसदहरूको माग, बलियो प्रमाण रहेकाले कुनै बहानामा अनुसन्धान नरोकिने प्रहरीको प्रस्तुति। सभामुखले बोल्न नदिएको भन्दै प्रतिनिधि सभामा सांसद अमरेशले खोले कपडा, सदनमा अश्लील हरकत गरेको भन्दै आलोचना। रासोपाका सांसद श्रेष्ठको मुद्दामा सर्वोच्चद्वारा अल्पकालीन अन्तरिम आदेश जारी, श्रेष्ठलाई कारवाही गर्नुको कारण माग। रातो मच्छिन्द्रनाथको रथलाई आज महिलाहरूले तानेर ललितपुरको इति टोल पुर्याए। मच्छिन्द्रनाथको कुलदेवी पूजा वैशाख 28 गते हुने। काठमाडौँ भित्रका खम्बाहरूमा रहेका तार व्यवस्थित गर्न सुरु, पहिलो चरणमा न्यू रोड र माइती घरमा व्यवस्थापन गरिने। डिभिजन लिगमा फ्रेन्ड्सद्वारा कुमल 4-3-1 गोल अन्तरले पराजित, मनाङ मर्स्याङ्दी र पुलिसले 2-2 बराबरी खेल्दै अङ्क बाँडे। अब खबरको सिलसिला प्रारम्भ गरौं बजेटमा छलफल सम्बन्धी प्रसंगबाट। संसदमा आजबाट विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल सुरु भएको छ। प्रतिनिधि सभामा आजबाट बजेट पूर्वको छलफल प्री बजेट छलफल सुरु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हिजो बैठकमा राखेको आर्थिक वर्ष 2080-81 लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धको प्रस्तावमा आजबाट राय दिन लागेका हुन्। 4 दिनसम्म प्री बजेट छलफल गर्ने सहमति यसअघि नै कार्य व्यवस्था परामर्श समितिले गरिसकेको छ। प्रस्तावमाथि आज र भोलि 5-5 घण्टा र बुधबार 2 घण्टा सांसदहरूले आफ्नो राय राख्नेछन्। बुधबार नै अर्थमन्त्री डाक्टर महतले जवाफ दिनेछन्। त्यसपछि प्रतिनिधि सभामा प्री बजेट छलफल सकिनेछ। प्री बजेट छलफल सकिएपछि अर्को बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। त्यसमा छलफल र छलफलमा उठेका जिज्ञासाको जवाफ दिने क्रम सकिएपछि जेठ 13 गते आर्थिक सर्वेक्षण प्रस्तुत हुनेछ भने 15 गते आगामी आर्थिक वर्षको बजेट पेश हुनेछ। संसदको बजेट अधिवेशन आइतबारबाट सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विनियोजन विधेयक विगतका वर्ष झैँ गरिने छले भरिएको नियमित कर्मकाण्डी दस्तावेज ल्याइएको बताएका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलमा उनले बजेट सम्बन्धी विगतका दस्तावेजमा केही वाक्य र शब्द मात्रै हेरफेर गरी ल्याएको उनको भनाइ छ। देशको अर्थतन्त्र कता गइरहेको छ भन्ने आकलन गर्ने क्षमता समेत नेतृत्वमा हुनेमा नदेखिएको उनको भनाइ। यस वर्षको आर्थिक वृद्धि दर विगत 3 दशककै सबैभन्दा कम हुने देखिएको छ। त्यसमाथि सरकारको प्रक्षेपण गर्ने क्षमता यति कमजोर देखियो कि 8% आर्थिक वृद्धि दर हुन्छ भनिएकोमा 2% पनि नहुने देखियो। देशको अर्थतन्त्र कता गइरहेको छ यसको आकलन गर्ने, प्रक्षेपण गर्ने हाम्रो क्षमता समेत कमजोर देखिएको छ। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2080-81 बजेटको सिलिङ नघटाउन सरकारलाई आग्रह गरे। करको दायरामा वृद्धि गरेर र सहुलियतमा ऋण लिएर भए पनि बजेटको सिलिङ घटाउन नहुने उनको भनाइ छ। विनियोजन विधेयकसित सम्बन्धित प्राथमिकता सिद्धान्तको मातहतमा रहेर आउने बजेट आओस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसको निम्ति बजेटको सिलिङ सम्माननीय सभामुख महोदय, यहाँ माननीय अर्थमन्त्रीजी हुनुहुन्छ, बजेटको सिलिङ निकै घटाउनेतिर नसोच्नको निम्ति म सुझाव दिन चाहन्छु।
रासोपाका सांसद डाक्टर सोनी मुवागलेले अर्थतन्त्र संकटमा परेको बेलामा अर्थतन्त्रको स्थायित्व र स्थिरताका कुराले न्याय गर्न नसक्ने बताए। अर्थतन्त्र सुधारका लागि झारफुकले केही नहुने सर्जरी नै गर्नुपर्ने याद छ। अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनु भएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका था। अर्थतन्त्र त्यति बेला लयमा थियो, लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा झाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। त्यसैले आजका ती चार चारवटा खाडलहरू, वित्तीय खाडलहरू छन्। तपाईँले 733 अर्बको राजस्व उठाउनु भयो हिजो साँझ 5 बजेसम्म, खर्च गर्नुभएको छ 1016 अर्ब। त्यत्रो खाडल कसरी पुरा गर्ने? सांसद वाग्लेले वर्तमान अवस्थामा वित्तीय क्षेत्रमा कर्जा लगानी र आर्थिक वृद्धि बीचको ठूलो भाङ परेको उल्लेख समेत गरे। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषयलाई न्याय दिएर हैरानी र झन्झटको यो दुष्चक्रबाट अर्थतन्त्रलाई बाहिर ल्याउन आवश्यक रहेको उनको भनाइ छ। नेपाली कङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभामा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने बताएका छन्। सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती रहेको अवस्था लोकप्रिय नभएर यथार्थपरक बजेट मुलुकलाई आवश्यकता रहेको बताए। राष्ट्रिय एकतालाई, आन्तरिक एकतालाई अरू मजबुत गरेर अब 10 वर्षभित्रमा हाम्रो देशमा जुन साधन र स्रोत छ यसको अधिकतम उपयोग गरेर जनताको विकासको जुन चाहना छ, जुन चाहना निर्वाचनमा पनि अभिव्यक्त भएको छ, ती चाहनालाई पुरा गर्नुको हामीसँग अर्को विकल्प छैन। पूर्व अर्थमन्त्री कार्कीले सरकारले ल्याएको विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धि दर हासिल गर्ने, बेरोजगारलाई स्वरोजगार बनाउने र अर्थतन्त्रलाई सबल बनाउने किसिमको भएको बताए। नेपाल विकासको फड्को मार्ने सम्भावना भएको मुलुक भए पनि सरकारले सो अनुसार अगाडि बढाउन नसकेको उनको भनाइ छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले 6.5% पुगेको आर्थिक वृद्धि दर 1.86% झार्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले चालु आर्थिक वर्षमा 7 वा 8% पुरै डबल अङ्कमा पुर्याउनु पर्नेमा अहिले 1.86% पुग्ने प्रक्षेपण हुनुको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गरेका हुन्। उपाध्यक्ष पौडेलले केन्द्रीय तथ्याङ्क विभागले 1.86% आर्थिक वृद्धि हुने प्रक्षेपण गरे पनि चालु आर्थिक वर्षको अन्त्यसम्म त्यो पनि पुरा नहुने आशंका व्यक्त गरे। आज चालु आर्थिक वर्षमा 708 अर्ब सङ्कलन भएको छ। हामी हिजो कहाँ थियौँ र आज कहाँ आइपुग्यौँ? अघिल्लो वर्ष होइन, त्योभन्दा अघिल्लो वर्ष हामीले यति बेला 722 अर्ब सङ्कलन गरेका थियौँ, अहिले हामी 708 अर्बमा छौँ। गत वर्षको तुलनामा मात्र होइन सभामा हुँदै, त्योभन्दा अघिल्लो वर्षको तुलनामा पनि हामी अहिले राजस्व परिचालनका दृष्टिकोणले हामीहरू पछाडि छौँ। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले देश आर्थिक मन्दी, आर्थिक संकट हुँदै असफल मुलुक बन्न लागेको बताए। उनले राजस्व 13% कम खर्च गत वर्षको तुलनामा 19% बढी र आय 13% कम भएको दावी गरे। विनियोजन विधेयकको सिद्धान्त र छलफलमा आर्थिक मन्दीलाई छोप्न खोजेको आरोप समेत पूर्व अर्थमन्त्री पौडेलको छ कि आर्थिक रूपमा मुलुक मन्दीमा गयो भन्ने यो सच्चाइलाई यो प्रस्तुत सिद्धान्त र प्राथमिकताले इग्नोर गरेको छ, देख्न चाहेको छैन वा देखेर पनि नदेखाए जस्तै गरेको छ। मैले यता कता सुन्छु यो सच्चाइ जस्ताको तस्तै भनिदियो भने जनतामा त्रास पैदा हुन्छ, त्यो त्रास नफैलियोस् भनेर पनि यो सच्चाइलाई लुकाउनुपर्छ भन्ने पनि यता कता चर्चा गरेको सुन्छु। यो जनताप्रतिको अविश्वास हुन्छ सभामा हुँदै।
नेपाली अर्थतन्त्रलाई उपाध्यक्ष पौडेलले सरकारले विनियोजित बजेटको सिद्धान्त र प्राथमिकतालाई परिमार्जन गर्न नसक्ने समस्या केन्द्रित र साधनमुखी हुन नसक्ने हो भने अर्थतन्त्रका समस्या समाधान नहुने दावी गरे। सरकारले वास्तविकतामा रहेर बजेट ल्याउन नसके मुलुकको अर्थतन्त्रको ओह्रालोको यात्रा नरोकिने उनको दावी छ। अर्थतन्त्र यति बेला मन्दीको अवस्थामा रहेको स्वयं सरकारले नै स्वीकार गरे पनि बजेटका सिद्धान्त र प्राथमिकता स्वीकार नगरेको पनि पूर्व अर्थमन्त्री समेत रहेका पौडेलको भनाइ छ। प्रतिनिधि सभा बैठकमा विनियोजित विधेयक सिद्धान्त र प्राथमिकताको छलफलमा सांसदहरूले मिश्रित प्रतिक्रिया जनाएका छन्। छलफलमा भाग लिने सांसदहरूले राखेका धारणा आजको हामीलाई भन्नु छ। निर्यात बढाउने तथा आयात प्रतिस्थापन गर्ने भनेर सधैँ भन्यौँ, तर झन्झन आयात बढ्दै गयो। बाह्य क्षेत्रको असन्तुलनले हामीलाई जोखिमको डिलमा पुर्याएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, आगामी आर्थिक वर्षको बजेट आत्मनिर्भर अर्थतन्त्र 275 टन मल निस्किने दिन आउन सक्छ। त्यो एउटा जायकाको अध्ययनले 1984 गरेको कुरा हो। कसैलाई ध्यान छैन, कमिसनमा मल ल्याउनै सबैजना मस्त छन्। एउटा मलको फ्याक्ट्री यही बजेटमा आउनुपर्छ महोदय। देश र जनताले कहिलेसम्म भोग्नुपर्ने हो अत्यन्तै कहाली लाग्दो परिदृश्य हाम्रो सामु खडा छ। सभामुख महोदय, आफ्नो प्यारो परिवार र गाउँघर छोडेर विदेशीन बाध्य भएका हजारौँ युवाहरू स्वदेशमा उद्योग धन्दा सबै बन्द भएर काम नपाएर विदेशीन बाध्य भएका छन्। स्वदेशमै बन्द भएका उद्योग धन्दाहरू सञ्चालनमा ल्याइयोस् र युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था गरियोस्। मन्त्री र पहुँचवाला सांसदको निर्वाचन क्षेत्रको जनता पहिलो दर्जा हुने र बाँकी सबै क्षेत्रको जनता व्यवस्थाको पात्र हुने पक्कै पनि राजधर्म विरुद्ध हो। के देशको अधिकतम बजेट मन्त्रीहरू र तिनका आप आसेपासे निर्वाचन क्षेत्रमा मात्र पुग्ने ठिक हो? राज्यको बजेट सबै क्षेत्रको जनताको करबाट जम्मा हुने गर्छ कि मन्त्रीहरूको निर्वाचित भएको आखिरमा यो त्यसको रेपरकसन कसले खान्छ? हामी माननीयहरूले खान्छौँ। मेरो ठाउँको काम यसले गरेन भन्छ जनताले। जनताले त भित्रको कुरा बुझेको छैन। त्यस हुनाले यो कुरालाई पनि अरू देशहरूमा पनि यस्तो हुने गर्दो रहेछ। त्यो कोलाट्रल जसले जित्यो यो ठेक्का उसले चाहिँ ब्याङ्कसँग गएर लोन लियोस्। किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र 5-तारे होटलहरूमा गोष्ठी गर्ने सिद्धान्तमा यो पनि पढ्नु पर्यो। अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा, नेपालीहरूको लागि भनेर दातृ संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। नेकपा एमाले राष्ट्रिय सभाको आजको बैठकमा कङ्ग्रेस सांसदको अभिव्यक्तिप्रति नियमापत्ति जनाएको छ। आइतबारको बैठकमा राष्ट्रिय सभा सदस्य रमेश सङ रायमाझीले एमाले सचिव टोप बहादुर रायमाझीलाई पार्टी अध्यक्ष केपी ओलीको जर्खेलो छोरो भन्ने अभिव्यक्ति दिएकोमा एमाले विरोध जनाएको हो। बैठकमा राष्ट्रिय सभा सदस्य भैरव सुन्दर श्रेष्ठले रमेश सङ रायमाझीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरे। जुन अभिव्यक्ति चाहिँ गर्नुभएको नै छ त्यो के भन्दाखेरि पूर्व उपप्रधानमन्त्री नेकपा एमालेका सचिव र अहिले प्रतिनिधि सभाका बालवाला सांसद माननीय टोपबहादुर रायमाझीलाई का सन्दर्भमध्ये जुन शब्द झट्को र छोडेको रूपमध्ये जो शब्द राखियो यो शब्दले हाम्रो संसदको गरिमा सांसदको गरिमा घट्छ कि बढ्छ? यसले गर्दाखेरि त्यो शब्द हिजो बोलेको शब्दहरूलाई रेकर्डबाट हटाउनका निम्ति म माग गर्न चाहन्छु। बैठकमा बजेटका सिद्धान्त र प्राथमिकताको छलफलमा सहभागी हुँदै भामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटको सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो बताएका विरोध गर्न पर्ने विषय नै छैन। सबै छ त्यो लागू साँच्चै लागू गर्ने हो भने मेरो विचारमा 45 खर्ब भन्दा थोरैले यो लागू हुँदैन एक वर्षको निम्ति। त्यसो भएर यसमा धेरै मानिसहरूलाई छक्क्याउने जनतालाई छक्क्याउने भागहरू केही छैन। त्यहाँ निर्वाचित भएर चाहिँ आउनेहरूले त्यो मार खानुपर्छ। यिनीहरूले अर्थमन्त्रीहरूले सरकारले दिने बजेटमा यस्तो छ।
अर्का सदस्य दिलकुमारी थापा राहुल पार्वतीले विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकता लय मिलेको निबन्ध जस्तो भएको टिप्पणी गरिन्। फराकिलो आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर पत्याउने आधार विश्वास गर्ने आधार कसरी सिर्जना गर्न सक्छौ? के हो फराकिलो आर्थिक वृद्धि दर भनेको? कति कति अङ्कमा हो त्यो अङ्क स्पष्ट सरकारले गर्न सकेको छैन। यसकारण पनि सरकारले ल्याएको यो विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकता एउटा लय मिलेको निबन्धको जस्तोको रूपमा प्रस्तुत भएको छ जस्तो मलाई लागेको छ। बुदा नम्बर 12 सदस्य माया प्रसाद शर्माले महँगी घटाउने, भ्रष्टाचार शून्यतामा झार्नुपर्ने र ढिला सुस्तीलाई हटाउनुपर्ने प्रमुख आवश्यकता भएको बताए। त्यो व्यक्तिगत पोल्टामा पर्ने र काठमाडौँ लगायतका शहरहरूमा घर बास व्यवस्थापन हुने, गाउँ खाली हुँदै जाने स्थिति हुन्छ, त्यसलाई हामीले महँगीलाई घटाउनु पर्ने, भ्रष्टाचारलाई शून्यशीलतामा झार्नु पर्ने र ढिला सुस्ती जो छ यसलाई एकदम गतिशील बनाउनु पर्ने, बिसौँ वर्षसम्म ठेक्कापट्टा लिने त्यसलाई काम नगर्ने प्रवृत्तिलाई हटाउनु पर्ने जरुरी छ। राष्ट्रिय सभा सदस्यहरूले लगानीमा निजी सहकारी र सरकारी विषयलाई केन्द्रित गरी अघि लैजानुपर्ने आवश्यकता देखिएको बताए। ठेक्का लिएर वर्षौंसम्म काम नगर्नेहरूलाई कारवाही गर्नुपर्ने पनि सांसदहरूको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कारवाही गरेका सांसद ढाका कुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले आज सांसद श्रेष्ठलाई कारवाही गर्नुको कारण माग गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश पनि गरेको छ। अल्पकालीन अन्तरिम आदेश जारी भएको र अन्तरिम आदेशका लागि सर्वोच्चले छलफलमा बोलाएकाले श्रेष्ठको सांसद पद तत्कालका लागि कायमै रहेको छ। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि 2.5 करोड पैसा मागेको र त्यसको व्यवस्थापन गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको फोन सम्वादको अडियो सार्वजनिक भएपछि रासोपाले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। उनलाई सांसदबाट हटाइएको थियो। त्यसरी गरिएको कारवाही कानून सम्मत नभएको भन्दै श्रेष्ठ अदालत पुगेका हुन्। श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय आचरण तथा अनुशासन समिति लगायतलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा दायर गरेका हुन्। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका ढाका कुमार श्रेष्ठको स्थानमा बिन्दवासिनी कंसाकारलाई प्रतिनिधि सभा सदस्य बनाएको छ। सांसद रहेका श्रेष्ठलाई रासोपाले कारवाही गरेर उनको ठाउँमा कंसाकारलाई सांसद बनाउन निर्वाचन आयोगमा पत्र दिए अनुसार आयोगले कंसाकारलाई सदस्य बनाउने निर्णय गरेको हो। आयोगबाट कंसाकारले सांसद भएको प्रमाणपत्र समेत लिइसकेकी छन्। आयोगले कंसाकार सांसद निर्वाचित भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयलाई पठाइसकेको पनि जनाएको छ। नक्कली भुटानी शरणार्थीको नाममा भएको अनियमितताको विषय आज पनि प्रतिनिधि सभा बैठकमा उठेको छ। साथै समसामयिक विषयमा पनि शून्य समयमा प्रतिनिधि सभा सदस्यले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनालीले प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहको स्वास्थ्य जाँचको माग गरे। सभामुख महोदय, संसदमा जे गतिविधि देखा परेको छ म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु। अमरेश कुमार सिंह तपाईँले जुन भन्नुभएको छ त्यसले गर्दा म सांसद सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै आफ्नो शर्ट र गन्जी खोलेर विरोध जनाएपछि मैनालीले यस्तो माग गरेका हुन्। कंग्रेसका प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले भ्रष्टाचारको छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष पारदर्शी स्वतन्त्र र सर्वाधिकार सम्पन्न आयोग गठन गर्नले पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा निष्पक्ष पारदर्शी र स्वतन्त्र सर्वाधिकार सम्पन्न आयोग गठन गरेर यसलाई चाहिँ निश्चित टुङ्गोमा तपाईँ ठाउँमा आएर बसेर अनुशासित रासोपाका प्रतिनिधि सभा सदस्य असीम शाहले नक्कली भुटानी शरणार्थी प्रकरणमा जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले अनुसन्धान हुनुपर्ने बताए। त्यसै गरी जनताका लागि प्रदर्शनमा ल्याउन लागि यो भुटानी शरणार्थीको फिल्म जनताले बुझ्ने गरेर पारदर्शी ढङ्गले खुट्टा नकमाइयोस्।
चलचित्रमा लगानी गर्दाको प्रलोभन नपरि उसको अनुकूल कथामा परिवर्तन गरियो भने चलचित्र डुब्छ। त्यसै गरी यहाँ पनि सरकारको कोही लगानी गर्दाको प्रलोभनमा नपरोस्। शङ्कास्पद नेतृत्व बिचौलिया कर्मचारी जो कोहीको भूमिकामा पनि स्पष्ट छानबिन गरियोस्, दायाँ बायाँ नहोस्। जनमोर्चाका प्रतिनिधि सभा सदस्य चित्रबहादुर केसीले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषी उपर कारवाही गर्ने माग गरे। कान्न भएको छ, यो कान्नलाई दुधको दुध पानीको पानी छुट्याई हो र यस खालका मान्छेको बिक्री वितरण बेच्ने बिक्री गर्ने यी चाहिँ व्यापारीहरूलाई कडा कारवाही होस् र सदनको काम कारवाही बल्ल सुचारू रूपले अघि जान्छ। सांसद केसीले यसअघि पनि विभिन्न विषयले सदन तातिने र नयाँ काण्ड आएपछि पुरानो काण्ड सेलाउने गरेको भन्दै यस घटनामा त्यस्तो नहोस् भनेर सचेत गराए। शून्य समयमा अन्य सांसदहरूले पनि समसामयिक विषयमा र आफ्नो क्षेत्रको विकास निर्माणको कामहरूको सम्बन्धमा आफ्नो धारणा राखेका थिए। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गरिएको ठगी प्रकरणमा उच्च पदस्थ व्यक्ति समेत तानिन थालेका छन्। अहिलेसम्म 8 जनालाई पक्राउ गरिसकिएको नेपाल प्रहरीले अझै उच्च पदस्थ व्यक्ति समेत तानिन सक्ने अनुमान गरिरहेको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभन देखाएर ठूलो रकम गुम्लाएका समूहको प्रहरीले खोजी गर्दै जाँदा उच्च पदस्थ व्यक्ति समेत तानिन थालेका छन्। जसमध्ये केही उच्च पदस्थ व्यक्तिसँग सम्बन्धित व्यक्तिहरू समेत रहेका छन्। उनीहरूले दिएको प्रारम्भिक बयानका आधारमा यो प्रकरणको जालो उच्च पदस्थ व्यक्तिसम्म फैलिएको देखिएको हो। अहिलेसम्म चाहिँ हामीले 8 जना मान्छेहरू पक्राउ परेको छन्। जस्तो केशव प्रसाद दुलाल भयो, सानु भण्डारी, टङ्क गुरुङ, सागर राई, सन्देश शर्मा, इन्द्रजित राई, टेकनारायण पाण्डे, सन्दीप रायमाझी। प्रहरीले यस घटनाको अनुसन्धान गर्न सांसद टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा, इन्द्रजित राईका छोरा लगायत विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी समेत लिएको छ। यता नेपाली कङ्ग्रेसकी सांसद आर्जु राणा र मन्जु खाँडलाई पैसा बुझाएको दावी गरिएको अडियो सार्वजनिक भएको छ। उक्त अडियोमा पीडित र नक्कली शरणार्थी खडा गर्ने गिरोहका सदस्यबीच कुराकानी भएको देखिन्छ। उक्त गिरोहले प्रत्येक पीडितबाट 5-50 लाख रुपियाँसम्म उठाएर करोडौँ रकम ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाइसकेको छ। यो प्रकरणमा राज्य संवेन्द्रको समेत चरम दुरुपयोग हुनु चिन्ताको विषय बनिरहेको छ। यो मन्त्री परिषदबाट छुटेका भुटानी शरणार्थी छन् भनेर एउटा आयोग बनाउने काम भयो। त्यो आयोग बनाउने नै यो डिजाइन अन्तर्गत आयोग बन्यो र त्यो आयोग बनाउने सायद इन्द्रजित राई अथवा को मान्छेले अहिले कान्तिपुर पत्रिकामा भनेअनुसार तिमीलाई आयोगको अध्यक्ष बनाउन पनि हाम्रो ठुलो खर्च भएको छ भनेपछि त्यो आयोगको अध्यक्ष केपी शर्मा ओलीको मन्त्री परिषदले बनाउँदा पनि पैसा खाएर आयोग बनाएका रहेछन्। प्रहरीको अनुसन्धानमा एकपछि अर्को गर्दै उच्च पदस्थ व्यक्तिको संलग्नता पुष्टि हुन थालेसँगै प्रहरीको अनुसन्धान कतै राजनीतिको आडमा रोकिने त होइन भन्ने आम चिन्ता छ। तर नेपाल प्रहरीले बलियो प्रमाण र कानुनको अधीनमा रहेर अनुसन्धान गरिरहेकाले कुनै पनि बहानामा नरोकिने जनाएको छ। कानुनमा त काम गरेको हुन्छ, कानुनलाई बेस बनाएर अथवा कानुनको आधारमा बनाएर नै अगाडि प्रक्रिया बढ्ने भन्दा चाहिँ मुद्दा डिसमिस हुने, कमजोर पार्ने भन्ने सवालै हुँदैन होला। कति मान्छेहरू चाहिँ छुट्लान्, कति मान्छेहरूलाई हामीले त तत्काल चाहिँ नियन्त्रण लिन नसकेलान्, कति मान्छे फरार होलान्, तपाईँलाई थाहा छ नि त, इन्टरपोलको माध्यमबाट पनि धेरै लामो समयपछि विदेशबाट पनि ल्याएका उदाहरण त छन्। त्यसैले त्यो चाहिँ प्रक्रिया हुँदैन। यो मुद्दा मात्रै होइन, हरेक मुद्दालाई चाहिँ नेपाल प्रहरीले सिरियसली लिन्छ। भुटानी शरणार्थीको पहिचान गर्ने भन्दै गृह मन्त्रालयले 2076 साल जेठमा कार्यदल बनाएको थियो। उक्त कार्यदलले मन्त्रालयलाई प्रतिवेदन बुझाए पनि अहिलेसम्म उक्त प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यही प्रतिवेदनमा नक्कली भुटानी शरणार्थीहरूको नाम उल्लेख गरी अनुसूची समेत थप गरिएको प्रहरीको अनुसन्धानले देखाएको छ। यसरी सत्तारूढ दल, उच्च पदस्थ कर्मचारीदेखि प्रतिपक्षी दल समेत संलग्न भएर गरिएको यो प्रकरणले नेपालमा राजनीतिको आडमा कुन हदसम्म पुगेर खुलेआम अपराध भइरहेको छ भन्ने तथ्यलाई उजागर गरिदिएको छ।
प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह सदनमै अर्धनग्न बनेका छन्। संसद भवनमा सोमबार बैठक चलिरहेका बेला स्वतन्त्र सांसद सिंहले सर्ट र गन्जी खोलेका हुन्। सांसद सिंहले आकस्मिक समय नपाएको भन्दै लुगा फुकालेका हुन्। पटक पटक सभामुख देवराज घिमिरेले चेतावनी दिँदा पनि उनले कपडा खोलेका हुन्। हाम्रो नियमावलीको नियम 21 को खण्ड घ अशिष्ट अश्लील तपाईले जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा म तपाईलाई चेतावनी दिन चाहन्छु। तपाईँ आफ्नो ठिक ढङ्गबाट बस्नुहोस्। तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस् ल। माननीय सदस्य, सभामुख देवराज घिमिरेले अश्लील हरकत गरेकाले कारवाही गर्ने चेतावनी दिएपछि सिंह शान्त बनेका थिए। सभामुखको चेतावनीपछि सिंहले फुकालेको सर्ट र भेस्ट लगाएका थिए। त्यसपछि संसद बैठकको नियमित कार्य अघि बढेको थियो। नक्कली शरणार्थी प्रकरणमा बोल्ने क्रममा सभामुख घिमिरेले बोल्ने समय नदिएको अमरेशको आरोप थियो। कङ्ग्रेसबाट विद्रोह गरी स्वतन्त्र रूपमा उम्मेदवारी दिए सांसद बनेका अमरेशले पछिल्लो समय आफू भ्रष्टाचार विरोधी अभियानमा लागेको बताउँदै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। आज रातो मच्छिन्द्रनाथको रथ महिलाले मात्रै तानेर लगन खेलको इति टोलमा पुर्याएका छन्। रथ यात्राको क्रममा हरेक वर्ष नरिवल खसाल्ने जात्राको भोलिपल्ट महिलाहरूले मात्रै रथ तान्ने परम्परा छ। यसैबीच रातो मच्छिन्द्रनाथको कुलदेवी पूजा वैशाख 28 गते हुने भएको छ। हिजो नरिवल खसाल्ने जात्राको दिन बाराही गुठियार गुठी संस्थानका प्रतिनिधि सहितको टोलीले कुलदेवीको पूजाको साइत निकालेको हो। कुलदेवी पूजा 4 दिनसम्म हुने गर्दछ। मच्छिन्द्रनाथको कुलदेवी भनेर गावाहालमा रहेको पूर्ण चण्डीलाई पूजा गरिन्छ। कुलदेवीको पूजाको दिन वैशाख 28 गते नै रथलाई लगन खेलबाट जावला खेलसम्म तान्नका लागि साइत हेर्ने गरिन्छ। रथ जावला खेलमा पुर्याइएको 4 दिनमा भोटो जात्रा हुने गर्छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती र मिननाथलाई टङ्गल पुर्याउने परम्परा छ। यो सँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथ यात्रा सकिनेछ। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रममा आमसभा, तालाबन्दी, कोशी नाम मेट्ने लगायत रहेका छन्। सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झन्डा रोप्ने, 82 सांसद बहिष्कार कार्यक्रम गरी एवं तीव्रता दिने। प्रदेश एकको 14 जिल्लाका मुख्य स्थानहरूमा सङ्घर्ष समितिका केन्द्रीय नेताहरूको सहभागितामा प्रदेश नाम कोशी खारेजी गर्न जनजागरण अभियानलाई तीव्रता दिने। आन्दोलनका कार्यक्रममा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेतालाई बहिष्कार गर्ने पनि समावेश छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राँके जुलुस प्रदर्शन, वैशाख 28 गतेदेखि प्रदेशसभाका 82 सांसद र उनीहरूका शीर्ष नेता विरुद्ध प्रदर्शन हुने भएको छ। वैशाख 28 गतेदेखि जिल्लाहरूमा आमसभा, सङ्घर्ष समिति विस्तार, तालाबन्दी, कोशी नाम हटाउने, जलाउने, मेट्ने, कालो झण्डा रोप्ने र 82 सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने आन्दोलन समितिले जनाएको छ। जेठ 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14 जिल्लामा मुख्य स्थानमा जागरण अभियान, जेठ 2 हप्ता बृहत भेला र प्रदेशसभा केन्द्रित जनप्रदर्शन पनि आन्दोलन कार्यक्रममा समेटिएका छन्।
काठमाडौँ महानगरपालिकाले काठमाडौँका अव्यवस्थित तारहरूको व्यवस्थापन कार्य सुरु गरेको छ। काठमाडौँको माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु भएको हो। काठमाडौँ महानगरपालिकाले नेपाल टेलिकम, वर्ल्ड लिङ्क, बोर्ड लिङ्क लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा सोमबारबाट तार व्यवस्थापन गर्न सुरु गरेको छ। सोमबार पहिलो दिन राजधानीको न्यू रोड र माइतीघरमा रहेको अप्टिकल केबल तार व्यवस्थित गरिएको छ। अभियान काठमाडौँभरका अव्यवस्थित तार नहटाएसम्म जारी रहने महानगरले जनाएको छ। अव्यवस्थित तारको कारण कतिपय दुर्घटना निम्तिरहेको र त्यसलाई कम गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने महानगरको अपेक्षा छ। मेयर साहबले कार्ड हेर्ने भन्नुभयो होइन नि, व्यवस्थापन गर्ने भन्नुभयो हो, बुझाइमा समस्या हुने हो, जुनमा सेवा चलिरहेको छ त्यसलाई हटाउने होइन, जुन जेत तार छन् त्यो मात्रै हटाउने। नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइसकेको र तार पहिचान गरेर मात्रै काट्न आग्रह गरेको जनाएको छ। तार व्यवस्थापन कार्य समन्वयमा सुरु भएको टेलिकमको भनाइ छ। टेलिकमको तार भनेको फाइबरको भनेको मोस्टली दुईदेखि तिन चारवटा मात्र हुन्छ। एउटा चाहिँ हाम्रो मोबाइलमा टावरमा गएको बिटिएसको हुन्छ होइन, एउटा चाहिँ यो क्यामेरा भने एफटिसी चलाउनलाई हुन्छ। त्यो भनेको मोस्टली मिनिमम एकदेखि होइन चार पाँचवटासम्म हुन्छ। त्योभन्दा बढी हाम्रो फाइबरको तार छैन पोलमा। जो जो साथीहरू नयाँ तार तान्नुहुन्छ नि उहाँलाई अलिकति व्यवस्थित रूपमा तान्नु पनि हुन्छ कि, अव्यवस्थित रूपमा बिचमा तार काट्ने अथवा आग लागिरहेको बेला नयाँ तार तान्ने पुरानो छोडिदिने छ कि, त्यो चाहिँ एकदम गलत भइरहेको छ कि। मानवीय त्रुटिको कारण समस्या आइरहेको अवस्थालाई मध्यनजर गरी तार व्यवस्थापन सुरु गरिएको टेलिकम र टेलिफोन सेवा प्रदायकहरूको भनाइ छ। असरल देखिएका तारहरूको व्यवस्थापनले नै सुन्दर काठमाडौँ हुन मद्दत पुग्ने उनीहरूको विश्वास छ। मैले आफैले नै अहिले योभन्दा बाँकी अझै व्यवस्थापन गर्न बाँकी छ भनेर रोकेको हो। यसको लागि माइतीघरदेखि यता एयरपोर्टसम्मको लागि मैले नेतृत्व लिएको छु, अर्को एकजना डिसमबाट पनि हुनुहुन्छ। अब जसरी हुन्छ हामी मिलाएर काम गर्छौँ, यो व्यवस्थापन भइसकेको छैन। तर तपाईँले यदि हेर्नुहोस् कि हामीले कति घटायौँ। काठमाडौँ महानगर नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधिबीच आइतबार बसेको बैठकले सोमबारदेखि तार व्यवस्थापन गर्ने निर्णय गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले 15 दिनको समय दिएर वैशाख 27 गतेभित्र तार व्यवस्थापन नगरे तार काटिदिने सूचना सार्वजनिक गरेको थियो। पशुपति आर्य घाटमा दाह संस्कारका लागि ल्याइने शवहरूलाई अब पशुपति क्षेत्र विकास कोषले निशुल्क शव दाहको व्यवस्था गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको पशुपति क्षेत्र विकास कोषको सञ्चालन परिषदको बैठकले पशुपति क्षेत्रमा दाह संस्कारका लागि ल्याइने शवहरूलाई थप विद्युतीय शव दाह गृहको व्यवस्था गरी निशुल्क दाह संस्कारको व्यवस्था गर्न लागेको हो। पशुपतिमा शवहरूको दाह संस्कारका लागि अहिले दुईवटा विद्युतीय शवदाह गृह रहेका मध्ये एउटा मात्रै सञ्चालनमा रहेको छ। बिग्रिएकालाई मर्मत गर्ने र थप चारवटा विद्युतीय शवदाह गृह निर्माण गरी निशुल्क बनाइने कोषको तयारी छ। अहिले सञ्चालनमा रहेको एक विद्युतीय शवदाह गृह र थप चारवटा विद्युतीय शवदाह गृह निर्माणपछि जम्मा पाँचवटा विद्युतीय शवदाह गृह हुनेछ। यी विद्युतीय शवदाह गृह निर्माणको काम सकिएसँगै पशुपति क्षेत्र विकास कोषले सबै शवहरूको निशुल्क दाह संस्कार गर्ने तयारी गरेको बताइएको छ। अहिले पशुपति आर्य घाटमा शवको दाह संस्कार गरे बापत दाउराबाट जलाउने घाटमा 15,000 र विद्युतीय शवदाह गृहमा 4,000 रुपियाँ शुल्क लिने गरिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि दर हुन नसक्नु उद्योगी व्यवसायीहरूका लागि चुनौती रहेको बताएका छन्। बागलुङ उद्योग वाणिज्य सङ्घको 59 साधारण सभाको उद्घाटन गर्दै उनले लक्ष्य अनुसार आर्थिक वृद्धि दर हुन नसक्ने स्थिति उद्योगी व्यवसायका लागि दुःखद भएको बताएका हुन्। चालु आर्थिक वर्षमा 2.16% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपणले अर्थतन्त्रमा समस्या रहेको देखाउने उनको भनाइ छ। व्यक्तिगत रूपमा महासङ्घको अध्यक्षको हिसाबले इन्टायर नेपालभरिको चाहिँ व्यवसायीहरूलाई चाहिँ जोड्ने कुरामा अथवा एफबिआई ल्याउने चाहिँ कुरामा हामी जोइन्टली वास्तवमा चाहिँ अगाडि बढौँ, त्यसमा पनि म लाग्नेछु भनेर पनि म विश्वास दिलाउन चाहिँ चाहन्छु।
अध्यक्ष ढकालले आर्थिक संकट समाधानका लागि सरकार निजी क्षेत्र मिलेर काम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले वर्तमान आर्थिक संकट समाधानको रणनीति तयार गर्ने, लगानीको वातावरण बनाउन महासंघले पहल गर्ने बताए। हामीले बाहिरबाट पनि पैसा ल्याउनु पर्ने चाहिँ परिस्थितिहरू भइरहेको छ। त्यसको लागि हामी चाहिँ वर्कआउट गरिरहेका छौँ हेजिङ फन्ड, हेजिङको कुरा र त्यो कन्सिलिएटिङको कुरा। योबाट चाहिँ बाहिरबाट पैसा ल्याएर पनि लगानी गर्न सक्ने परिस्थिति हुन्छ कि त्यो निजी क्षेत्रले होस् अथवा चाहिँ महासंघकी उपाध्यक्ष ज्योत्सना श्रेष्ठले व्यापार व्यवसाय र उत्पादन घट्नुका साथै लागत लगातार बढ्दा देखिएको चुनौती सरकार निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताइन्। निर्वाचित भएकोदेखि नै हामी एक टिम भएर हामी लागिरहेको छ र हाम्रो अध्यक्ष ज्यू, वरिष्ठ ज्यू, उपाध्यक्ष ज्यू, हाम्रो कार्य समिति ज्यूका साथमा एक टिममा हामी प्रतिबद्धता गर्दै हामी चाहिँ यो आर्थिक स्थितिलाई चाहिँ हामी उठाउने छौँ। कार्यक्रममा उद्योग वाणिज्य महासंघका पदाधिकारीले बागलुङको पर्यटन, कृषि र जलविद्युत क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानी भित्र्याउन पहल गर्ने प्रतिबद्धता जनाएका छन्। कर्णालीका बालबालिका कुपोषणको शिकार बनेका छन्। पछिल्ला केही वर्ष यताको सरकारी तथ्याङ्क हेर्दा कर्णालीमा कुपोषणको दर पनि निकै डरलाग्दो देखिएको छ। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 अनुसार ठूलो संख्यामा बालबालिका कुपोषण पीडित रहेको पाइएको हो। सर्वेक्षण अनुसार प्रदेशमा 5 वर्ष मुनिका 36% बालबालिकामा पुड्कोपनाको समस्या देखिएको छ। नेपालभर 25% बालबालिकामा उक्त समस्या देखिएकोमा कर्णाली अन्य प्रदेशकै तुलनामा समेत अग्रपङ्क्तिमा देखिएको हो। पोषण सुधारमा हाल गरिएको लगानी पर्याप्त नभएको कर्णाली प्रदेश योजना आयोगले जनाएको छ। कर्णालीमा 4% बालबालिकामा ख्याउटेपना देखिएको छ। तथ्याङ्क अनुसार 15-49 वर्षका 15% महिलाहरूमा ख्याउटेपनाको समस्या देखिएको हो। कर्णाली प्रदेशमा 27% बालबालिकामा कम तौलको समस्या देखिएको छ। प्रदेशमा 40% 6 महिनादेखि 79 महिनाका बालबालिका रक्त अल्पताबाट पीडित रहेको पाइएको छ। यसै गरी 15-49 वर्षका 21.2% महिलाहरू रक्त अल्पताबाट पीडित भएका छन्। 2071 संघीय सरकारले पोषणमा सुधार ल्याउन कर्णालीमा बहुक्षेत्रीय पोषण कार्यक्रम लागू गरे पनि प्रभावकारी देखिएको छैन। कर्णाली प्रदेशमा बहुसंख्यक नागरिक गरिबीको रेखामुनि छन्। नेपालको बहुआयामिक गरिबी 28.6% रहेकोमा प्रदेशको बहुआयामिक गरिबी दर 51.2% छ। कर्णाली आर्थिक रूपमा विपन्न र सामाजिक सांस्कृतिक रूपले पछाडि परेको छ। रगतको अभाव हुन नदिने उद्देश्यले नेपाल रेडक्रस सोसाइटी बागलुङले विश्व रेडक्रस दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरी रगत सङ्कलन गरेको छ। कुनै बिरामीको रगत अभावका कारण मृत्यु हुन नपरोस् भन्ने उद्देश्यले सामाजिक सङ्घ संस्थाले आयोजना गर्ने रक्तदान कार्यक्रमले धेरैलाई राहत मिल्दै आएको छ। विश्व रेडक्रस दिवसको अवसरमा रेडक्रसका संस्थापक हेनरी ड्युनाको जन्मदिनमा उनले गरेको योगदानको कदर गर्दै सोमबार रेडक्रस दिवस बागलुङमा रक्तदान गरेर मनाइएको छ। विश्व रेडक्रस दिवस संस्थापक हेनरीको सम्झना गर्दै विभिन्न नाराका साथ रेडक्रस दिवस विशुद्ध मानवीय सेवालाई ध्यानमा राख्दै बागलुङमा रगतको कमी हुन नदिनको लागि जिल्लामा सप्ताहव्यापी रूपमा कार्यक्रम आयोजना गरिएको नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। उत्तम कार्य यो रक्तदानलाई हामीले लियौँ। रगतको अभाव पनि रगत हुँदा रक्तदानले प्रभावकारी कार्यक्रम गर्ला भन्ने जस्तो लागेर हामी रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ र हामी यो सप्ताहव्यापी रूपमा यो कार्यक्रमलाई सप्ताहव्यापी रूपमा लैजाने घोषणा गरेका छौँ। नेपाल रेडक्रस सोसाइटीले बागलुङमा रगतको अभाव हुन नदिन 2053 सालदेखि रक्त सञ्चार केन्द्र स्थापना गरेर मानवीय काम गर्दै आएको जिल्लामा धेरै भएको रगत पोखरा पठाउने गरेको छ। बागलुङमा
यो रक्त सञ्चार केन्द्र 2053 सालमा स्थापना गरेको 53 सालदेखि यता हामीले रेगुलर यो रगत दान दिँदै आएका छौँ र हामीले यो जिल्लामा बढी भएको रगत पोखराको क्षेत्रीय अस्पतालमा पठाउने जाने गरेका छौँ। सामाजिक संस्था लियो क्लबले समेत मानवीय काम गर्ने गरेको परिप्रेक्ष्यमा आफूहरूले पनि रेड क्रसले गरेको रक्तदान कार्यक्रममा रक्तदान गर्न पाउँदा खुसी लागेको आयोजकको भनाइ छ। यो क्लब अब बागलुङको मेम्बर हो, त्यो हाम्रो चाहिँ क्लबले पनि अब यहाँ थाहा डोनेट गर्ने भन्ने थाहा भएपछि क्लबबाटै जानकारी भएर खुसी लाग्यो। पहिलोचोटि थियो जिल्लामा लायन्स क्लब, जेसिस लियो क्लब लगायतका सामाजिक सङ्घ संस्थाहरूले बेला बेलामा रक्तदान कार्यक्रम गरेर रगत अभाव हुन नदिने काम गरिरहेका छन्। धौलागिरी अस्पतालमा उपचार गर्न आउने बिरामीलाई आवश्यक पर्ने रगत, अस्पतालमा डायलासिस गर्नुपर्ने बिरामीलाई चाहिने रगत यस्तै सामाजिक सङ्घ संस्थाले गरेको रक्तदानबाटै पुग्ने गरेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। सरकारले नेपाल चीनका केही नाका खोल्न ताकेता गरेको छ। आज उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले चिनिया राजदूत छमसोङसँगको भेटमा बझाङको साइपाल, दार्चुलाको टिङ्कर, गोर्खाको रुइला र मुगुमा ब्याकअप व्यापार नाका खोल्नेतर्फ पहल गर्न आग्रह गरेका हुन्। भेटमा राजदूत सङ्घले आफूले त्यसको पहल गर्ने विश्वास दिलाएका छन्। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्र व्यक्तिका नाममा रहेको जग्गाको लगत कट्ठा गर्नका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पत्र पठाएको छ। महानगर प्रमुख भालेन्द्र शाहको निर्णय अनुसार पत्राचार गरिएको हो। हात्तीसार क्षेत्रमा टुकुचा खोला र खोलाको बहाव क्षेत्रभित्रको जग्गा त्रुटिवश व्यक्तिको विशेषको नाममा दर्ता कायम रहन गएको पत्रमा उल्लेख छ। दार्चुलामा हिम पहिरोमा परि बेपत्ता भएका थप एकजनाको शव भेटिएको छ। डोटीको जोरायल गाउँपालिका दुईकी 28 वर्षीय ईश्वरी थापाको शव सशस्त्र प्रहरीको टोलीले फेला पारेको हो। हिम पहिरोमा हराइरहेका थप एकजनाको खोजी भइरहेको पनि दार्चुला प्रहरीले जनाएको छ। नेपालमा थप 57 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1931 जनामा परीक्षण गर्दा पीसीआरमा 41 र एन्टिजेनमा 16 जनामा संक्रमण पुष्टि भएको छ। देशभर रहेका 147 सक्रिय संक्रमित मध्ये 7 जनाको आइसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। भैरहवाबाट आज बिहान काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको जहाज बीच बाटोबाटै भैरहवा फर्किएको छ। चालक दलका सदस्यले इन्डिकेटरले विमानमा खराबी देखाएको भन्दै विमान फर्काएका हुन्। विमानमा देखिएको समस्याका विषयमा अनुसन्धान भइरहेको विमान कम्पनीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सको विमान एनएएनईको उडानमा प्रतिबन्ध लगाएको छ। शनिबार धनगढी विमानस्थलमा उक्त जहाजको नोज ल्यान्डिङ गियरमा समस्या आएको थियो। सोही जहाज फेरि भैरहवा विमानस्थलमा ल्यान्डिङ गियरमै समस्या देखिएपछि प्राधिकरणले उडानमा प्रतिबन्ध लगाएको हो। जहाजका मेन्टेनेन्स इन्जिनियरलाई पनि नियमित काममा निलम्बन गरिएको छ। सिमरिक एयरले आजदेखि नियमित उडान गर्न थालेको छ। शुक्रबार सिमरिक एयरको AS-350B3 हेलिकप्टर संख्या सभामा दुर्घटना भएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले केही दिनका लागि उडानमा रोक लगाएको थियो। आइतबार प्राधिकरणबाट खटिएका विशेषज्ञ टोलीले परीक्षण गरेपछि आजदेखि उडानको स्वीकृति पाएको सिमरिक एयरले जनाएको छ। संसदमा वस्त्र उतारेर अर्धनग्न बनेकै दिन सांसद अमरेश कुमार विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अकुत सम्पत्तिको छानबिनका लागि उजुरी परेको छ। सर्लाहीका विकास ठाकुरले विवरणसहित अख्तियारमा उजुरी हालेका हुन्। राजनीति बाहेक अन्य पेसा र व्यवसाय नभएका उनको सम्पत्ति अनपेक्षित रूपमा बढेको उजुरीमा उल्लेख छ।
सुदूरपश्चिम प्रदेश का मुख्यमंत्री सहित को टोली ने आज प्रधानमंत्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेको छ। आज बालुवाटार में भएको भेट में सुदूरपश्चिम में मंत्रीपरिषद विस्तार र विकास को योजना बारे छलफल भएको बताइएको छ। वैशाख 27 गते मुख्यमंत्री में शाह नियुक्त भए पनि सरकार विस्तार भएको छैन। राष्ट्रीय सभा सदस्य डाक्टर विमला राय पौड्यालले जनशक्ति को सही उपयोग का लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गरेकी छन्। आज को बैठक में उनले नेपालमा पर्याप्त जनशक्ति रहेको र त्यसको सही उपयोग गर्न आवश्यक रहेको बताएकी थिइन्। जनशक्ति को सही उपयोग का लागि छुट्टै मन्त्रालय चाहिने रायको भनाई छ। राष्ट्रीय सभा सदस्य कमला पन्तले 500 र 1000 का नोटलाई ब्यान गर्नुपर्ने बताएकी छन्। आजको राष्ट्रीय सभाको बैठकमा उनले अर्थतन्त्र उकास्नका लागि 500 र 1000 का नोटहरू प्रतिबन्ध लगाउनुपर्ने बताएकी हुन्। सरकारले सधैँभर बिरालो बाँधेर श्राद्ध गर्ने भन्दा गर्न सक्ने काम मात्रै गर्नुपर्ने पन्तको भनाइ छ। अब पालो एभेन्यू चार्ट मौसमको। पछिल्लो 24 घण्टामा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदलिरहनुका साथै गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघ गर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।